आज म तपाईहरुसँग एकदमै मिठो हरियो मकैको पकौडाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो रेसिपीको लागि चाहिँ मैले यहाँनिर 3टा हरियो मकै लिएको छु। मकैलाई अब यसरी काट्दै एउटा बोलमा राख्ने। र सबै मकैहरू काटेर यहाँनिर रेडी छ। र अब यो मकैलाई चाहिँ म ग्राइन्डर जारमा ट्रान्सफर गर्दैछु। तपाईहरुले यसलाई सिलौटोमा पनि कम्ती राख्दै पिस्न सक्नुहुनेछ। र मकैलाई पिस्दाखेरि एकदमै फाइन पेस्ट बनाउनु हुँदैन, खस्रो नै राख्नुपर्छ। तपाईले यहाँनिर भिडियोमा देख्न सक्नुहुनेछ, मैले खस्रो गरेर नै यसलाई पिसेको छु। अब यो मकैलाई मिक्सिङ बोलमा ट्रान्सफर गरिदिने। यो पिसेको मकैमा मैले ठुलो चम्चाको 3 चम्चा चामलको पिठो राख्न गए। यदि तपाईहरुकोमा चामलको पिठो छैन भने तपाईहरुले बेसन पनि राख्न सक्नुहुनेछ। सँगसँगै ठुलो चम्चाको 1 चम्चा अदुवा र सानो चम्चाको 1 चम्चा धुलो खुर्सानी पनि राख्ने। त्यसै गरेर सानो चम्चाको 1 चम्चा चाट मसला पनि एड गर्ने। थोरै हर्दी पनि राख्ने। स्वाद अनुसार नुन। त्यसै गरेर अलिकति ज्वानो पनि राख्ने। अन्तमा ठुलो चम्चाको 2 चम्चा काटेको धनिया पत्ता। अब यी सबै सामग्रीलाई राम्रोसँगले मिक्स गर्ने। पकौडा फ्राई गर्नको लागि मैले यहाँ अघि नै तेल तताएर रेडी गरिसकेको छु। अब यो तेल ताते कि तातेन भनेर म थोरै राखेर ट्राई गर्दैछु र तेल एकदमै राम्रोसँगले तातिसकेको छ। अब म पकौडा फ्राई गर्नपट्टि लागे।
ग्यासको फ्लेम मिडियम टु हाई राखेर अब एक एकवटा पकौडा यसरी राख्दै जाने। यसरी पकौडालाई तेलमा राखिसकेपछि गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ। दुवै साइड गोल्डन ब्राउन भएपछि यसलाई निकालेर तातो तातो तपाईहरुको फेभरेट सससँग सर्भ गर्नु सक्नुहुनेछ। र आजको यो मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग रेसिपी मन परे शेयर पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।